भारत को अयोध्या में निर्माण संपन्न होने लायक राम मंदिर विश्व को तेस्रो ठूलो हिंदू मंदिर हो। लामो समय को संघर्ष पछि निर्माण संपन्न होने लायक राम मंदिर का धेरै रोचक तथ्य आज को भूगोल टीम में राम मंदिर निर्माण र उद्घाटन सम्म का रोचक तथ्य समेटेर तपाईको लागि हामीले तयार पारेको यो भिडियो सामग्री हेरौं। यही 22 जनवरी में राम मंदिर को उद्घाटन करने तैयारी भइरहेको छ, जसको उद्घाटन भारत का प्रधानमंत्री नरेन्द्र सिंह मोदी ले गर्दैछन्। राम मंदिर को निर्माण को पहिलो रोचक तथ्य भनेको यो मंदिर आज भन्दा 30 वर्ष अघि शिलान्यास गरिएको थियो। 9 नोभेम्बर 1989 में बीपी नेता र साधुहरुको समूहले उक्त भूमि में 7 घन फिट खनेर शिलान्यास गरी त्यहाँ सिंहद्वार स्थापना गरेका थिए। सन् 1992 को डिसेम्बर में बाबरी मस्जिद गाएपछि विवादले उग्र रूप लियो र सन् 1993 अंतर्गत निषिद्ध क्षेत्रहरु अतिक्रमण गर्ने मार्ग जस्ता विभिन्न शीर्षक र कानूनी विवादहरू पनि देखा पर्यो। 2019 मा प्रयाग कुम्भ मेलामा प्रस्तावित मन्दिरको नमूना प्रदर्शन गरेपछि श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टले मार्च 2020 राम मन्दिर निर्माणको पहिलो चरण सुरु गरेको थियो। त्यसपछि 6 अगस्त 2020 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा भूमि पूजन अनुष्ठान गरियो र मन्दिरको निर्माण सुरु भयो। शिलान्यास गर्नु अघि 3 दिने वैदिक अनुष्ठान गरिएको थियो, जसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 40 किलो चाँदीको इँटाले शिलान्यास गरेका थिए। दोस्रो रोचक तथ्य भनेको राम मंदिर को मूल डिजाइन पनि आजभन्दा 30 वर्ष अघि नै गरिएको थियो। सन् 1988 मा अहमदाबाद को सोमपुरा परिवारले यसको डिजाइन तयार पारेका थिए। त्यसपछि सोमपुरा का बासिन्दाहरूले 2020 मूल डिजाइनबाट केही परिवर्तनहरू सहित राम मंदिर को नया डिजाइन तयार पारेका थिए। उक्त डिजाइन अनुसार मंदिर 336 फिट चौड़ा, 360 फिट लामो र 161 फिट अग्लो छ र निर्माणपछि राम मंदिर विश्व को तेस्रो ठूलो हिंदू मंदिर बन्नेछ। अब कुरा गरौं राम मंदिर को संरचना निर्माण बारे। मंदिर बन्न थालेपछि गत फेब्रुअरी में नेपालको कालीगण्डकी किनाराबाट 2 वटा शिलाहरू अयोध्या पुर्याइएका थिए। म्याग्दी को बेनी नगरपालिका वार्ड नंबर 6 ठूलो बगरस्थित काली नदी किनाराबाट त्यस बेला 14 र 17 टन का 2 वटा शिलाहरू जनकपुर स्थित जानकी मंदिर मार्फत अयोध्या पठाइएको थियो। सुरुमा ती शिलाबाट मूर्ति बनाउने भनिएको थियो, तर पछि मूर्ति खोज्न ती शिलाहरू उपयुक्त नभएकोले त्यतिकै राखिएका विवरणहरू आएका छन्। अर्को रोचक तथ्य भनेको राम मंदिर हजारौं सालसम्म नटुट्ने जनाइएको छ। अब हजारौं सालसम्म मंदिर कसरी टिकिरहन्छ भन्ने तपाईको मनमा जिज्ञासा हुन सक्छ। विभिन्न मीडिया रिपोर्टका अनुसार अयोध्याको राम मंदिर अहिलेसम्मकै मजबूत मंदिर हो। राम मंदिरमा जुन पत्थरहरूको प्रयोग गरिएको छ त्यो भूकम्प प्रतिरोधात्मक पत्थर हुन्। यसलाई भारतको कर्नाटकबाट ल्याइएको थियो। यी पत्थरहरू ग्रेनाइटका चट्टानहरू हुन् जुन 2500 मिलियन साल पहिला बनेका थिए। यी चट्टानहरूलाई 1500 डिग्री सेल्सियस सम्म चेकजाँच गरिएको छ। यी पत्थरहरूमा सन् 1952 काम सुरु भएको जनाइएको छ। राम मंदिर निर्माण में 1800 करोड़ भन्दा बड़ी रकम खर्च होने अनुमान गरिएको छ अहिले। तर जब राम मंदिर निर्माण सुरु भएको थियो सो समय मंदिर को लागत 400 करोड़ मात्र अनुमान गरिएको थियो। यस्तै राम मंदिर उद्घाटन को समय में पनि केही रोचक कामहरुको योजना भइरहेको छ। मंदिर उद्घाटन का लागि 25,000 हवन कुण्ड निर्माण गरिएको छ। उद्घाटन को समय में 108 फिट लामो अगरबत्ती पनि जलाइदिन्छ। राम मन्दिरमा 613 किलोको घण्टा लगाइदैछ, जसको ध्वनि 10 किलोमिटरसम्म सुनिन्छ। यो आफैमा एक रोचक तथ्य पनि हो। यति टाढा दूरीसम्म घण्टाको ध्वनि सुनिने मन्दिरहरू कमै छन्। अर्को रोचक भगवान रामको चरणका लागि 1 किलो सुन र 7 किलो चाँदीबाट चरण पनि बनाइदिएछ। यसका अलावा राम मन्दिरको भूमि पूजनको अवसरमा गंगा सिन्धु यमुना प्रयागराज स्थित सरस्वती नदीको त्रिवेणी संगम तालकावेरी स्थित कावेरी नदी असमको कामाख्या मन्दिर लगायत भारत भरका विभिन्न धार्मिक स्थलबाट माटो र पवित्र जल संकलन गरिएको थियो। मन्दिरलाई आशीर्वाद दिन देशभरका विभिन्न हिन्दू मन्दिर गुरुद्वारा र जनै मन्दिरबाट पनि माटो पठाइएको थियो। ती मध्ये धेरै पाकिस्तानमा स्थित शारदा पीठ पनि थिए। चार धामका 4 तीर्थस्थलमा पनि माटो पठाइएको थियो। संयुक्त राज्य अमेरिका क्यानाडा र क्यारिबियन टापुहरूमा मन्दिरहरूले यस अवसरको सम्झनामा भर्चुअल सेवा आयोजन गरेका थिए। टाइम्स स्क्वायरमा भगवान रामको छवि प्रदर्शन गर्ने योजना पनि बनाएको थियो। हनुमानगढीको 7 किलोमिटर परिधिभित्र रहेका सबै 7,000 मन्दिरलाई पनि दीप प्रज्वलन गरी उत्सवमा सहभागी हुन आग्रह गरिएको छ। भगवान रामलाई आफ्नो पुर्खा मान्ने अयोध्यामा रहेका मुस्लिम भक्तहरू पनि भूमि पूजनमा संलग्न हुने बताइएको छ। यस अवसरमा सबै धर्मका आध्यात्मिक नेताहरूलाई पनि आमन्त्रण गरिएको थियो। यसअघि हामीले राम मन्दिरको इतिहास समेटेर भिडियो सामग्री बनाएका थियौँ भने यस भिडियोमा राम मन्दिरका केही रोचक तथ्यहरू तपाईँ सामु प्रस्तुत गर्यौँ। हामीले प्रस्तुत गरेको सामग्री तपाईँलाई राम्रो लाग्यो भने कृपया हामीसँग जोडिनुहोला र कमेन्टमा जय श्री राम लेख्न नबिर्सिनुहोला। यो भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।